जनता को मंत्री बनाऊँ प्रधानमंत्री बनाऊँ कि हो क्या पाले हो क्या इन हाँ जनतामुखी बनाने पर्ने हो कि इनले गए जनता तब को शिक्षा र समृद्धि नेपाल विकास करने हो कि अनि कल कारखाना बेच दिने युवाला बेरोजगारमुखी कर दिने अनि मंत्री मंत्री तो हाम्रो पाले हो माउले मास्ने काम गर्दिए लेलिनले लीलाम करने काम करे हैन सेतुङले सेतो हात्ती पाल्ने काम करे अनि गणतंत्र लोकतंत्र में के पाए हाँ देश तो हेर तो कति संकट में गइराखेको छ अब एमसीसी भन्दै छ एमसीसी के नेपालीको हितमा छ राष्ट्रभक्ति राष्ट्रवादी को गतिविधि त्यस्तै हुन्छ खुकुरी प्रहार दिन दाडे खुकुरी प्रहार गर्ने त्यही पनि राज्य का उच्च ओदामा आसीन व्यक्तित्वहरुलाई थाहा छैन नि क्या म त अचम्म लाग्यो त पूर्व मन्त्री ज्यूले दिएको अभिव्यक्ति खराब थियो भन्दै सम्बन्धित निकाय थियो होला सही ठाउँमा हामीले खबरदारी गर्नुपर्ने थियो होला उनको गर्दनमा खुकुरी नै हान्नु पर्ने त्यतिका वैदेशिक रोजगार विभागमा छन् त्यत्रो ठगेर आउँदाखेरि चाहिँ तपाईको निवेदन लिएर जाँदाखेरि निवेदन कसैले लिए छैन सरकारी निकायका जन कर्मचारीहरू जम्मै ब्रीफकेस बोक्ने गर्छन् चोर्न मात्रै खोज्छन् जनताको प्यारो भयो भने जनताले जहिले जनार्दन भनेर छ नि स्वागत गर्छन् तर जनतालाई गएर चाहिँ यिनीहरू जहिलेसम्म ढोक्न सिक्दैन नि तबसम्म यो अराजक भइबस्छ अब एउटा चाहिँ पहिचानको खुकुरी मात्रै देखिएछ यस्तै पारेर चाहिँ जनतामुखी हुन सकेन भने भोलि त चाहिँ श्रीलङ्का हुन्छ सोमालिया हुन्छ अफगानिस्तान हुन्छ हेर्नुहोस् त प्लेनमा छ नि मान्छे कसरी छ नि जनता छ नि भाग्न बाध्य भएको छ मन्त्री नेताहरू भन्नेको छ नि आवाज उठाउँदै यहाँ छ नि गोलबन्द हुन लाउने हुन् पार्टीवादी छोड्नु न छ नि फेल भइसक्यो गणतन्त्रले के पायो लोकतन्त्रले के पायो मैले अस्ति नै भनिसकेछु है तपाईँको कुरा छोड्नु 2007 सालदेखि चाहिँ हामीले चाहिँ 2045 सालदेखि के हामीले जानकारी पाछौँ हामीले देखेछौँ होइन के पायौँ भन्नु त बौद्धली व्यवस्था आउँदाखेरि ओहो सबै जनता खुसी भए होइन के अब देशमा जनताले चाहिँ सेवामुखी र छ नि अब समृद्धि नेपाल हुन्छ कि भने अनि त्यहाँबाट चाहिँ बिपीले छ नि 2007 सालदेखि यतातिर देश र जनतालाई केही गर्छु भने त्यहाँ चुरुम्मै छ नि जनतालाई खतियामा हालिदिए कोशी महाकाली सबै छ नि बुझाइदिए अब 46 सालदेखि यता छ नि माओ लेलिन सेतुङको विचार लिने भने माओले मास्ने काम गरिदिए लेलिनले लिलाम गर्ने काम गरे होइन सेतुङले चाहिँ सेतो हात्ती पाल्ने काम गरे अनि गणतन्त्र लोकतन्त्रमा के पाए हाँ देश त हेर्नु त कति सङ्कटमा गइराखेको छ अब एमसिसी भन्दैछ एमसिसी के नेपालीको हितमा छ नेपालीले चाहन्छ त अनि कुन चाहिँ पार्टी कुन चाहिँ वादीले ल्याएर छ नि एक छाक भात खुवाछ भने हाँ कुन गणतन्त्र कुन लोकतन्त्रले ल्याएर खुवाछ यहाँ हामी त छ नि अब बाँच्ने आधार पनि भएनौँ क्या त्यही भएर चाहिँ 50% छ नि अहिले गरिबीहरू छ नि तपाईँको चाहिँ नि डिप्रेसन जाने आत्महत्या गर्ने झुन्डिने मर्ने बाध्य भएका छन् ल हेर्नुहोस् त कुन ठाउँबाट चाहिँ कहाँ न्याय पाएको छ हामीले पाएका छौँ पछिल्लो समय घटेको एउटा घटना सापकोटाजीले प्रहार गरेको त्यो एउटा घटना यसैको उपज हो उपज त छ नि यही छ नि गणतन्त्रको उपज हो नि यसैको उपज होइन लोकतन्त्र गणतन्त्रको उपज हो हँ मानव तस्कर गरेर छ नि तपाईँको एउटा चालकलाई छ नि खाडी मुलुक र छ नि युरोपतिर पठाइएको छ युरोपमा छ नि बिरालो छ नि चराउने काम पाएको छ खाडीतिर कुकुर मार्ने काम पाएको छ अनि म गाडी चलाउनु भनेर गएको छ नि तपाईँको छ नि उहाँ गएर चाहिँ कुकुर मार्ने काम पाएको छ भने अनि यो गणतन्त्रको उपज होइन लोकतन्त्रको उपज होइन 43 कल कारखाना खै साले भन्न खोजेको हो पूर्व मन्त्री नेपाली काङ्ग्रेस ठुलो दलको सहमहामन्त्री जस्तो व्यक्तिमाथि खुकुरी प्रहार हुनु भनेको सामान्य कुरो चाहिँ होइन जनताले अथवा ती ठुला दलका नेताहरू सार्वजनिक ठाउँमा सुरक्षित नभएको होइन जनता जनताको मन्त्री बनाउँदा र प्रधानमन्त्री बनाउँदा कि चाहिँ के हो क्या पाले हो कि यिनीहरू हँ जनतामुखी बनाउनु पर्ने हो कि यिनीहरूले गएर छ नि जनतालाई छ नि तपाईँको शिक्षा र समृद्धि नेपाल र चाहिँ विकास गर्ने हो कि होइन अनि कल कारखाना बेच दिने युवालाई चाहिँ बेरोजगारमुखी गरिदिने अनि मन्त्री छ नि मन्त्री त हाम्रो पाले हो बुझ्दै हो भने हामीले उनीहरूलाई चाहिँ नमस्कार गरेर सिक्युरिटी दिएर अहिले देशको छ नि यो बेहाल परिस्थिति आयो सबैलाई नीति दिउन् त काम दिउन् त को आउँछ यहाँ मैले घरमा उफ्रिनलाई अनि सरकार चाहिँ कानुन नबनाउने अनि चाहिँ यो भयो त्यो भयो के महाराजा होइन रु यिनीहरू हाम्रो पाले हो क्या महाराजा होइन नि हँ दायित्व भूमिका थाहा छ
तपाईको चाहिँ विदेशमा देख्नुहुन्न फोहोरको डम्पिङमा चाहिँ मन्त्रीले हाल्छ ह कता छन् यहाँ छिमेकी देशमा चाहिँ उहाँ चाहिँ लखटी लखटी पिटेछ अनि देख्दैन अहिले 100 शताब्दीमा एउटा चालक चाहिँ गएर चाहिँ डीजीलाई डीजीलाई कालो मोसो दल्ने बेलामा त्यहाँ चाहिँ सिक्युरिटी गार्ड सम्म श्याम सापकोटाले वास्तवमा को हुन्ति सामाजिक अभियन्ता हुन् अथवा नेता हुन् अथवा उनी कसैले चालक बनिरहेका छन् खास के हुन् अलिकति प्रश्न पार्नुस् उहाँ राष्ट्रभक्ति युवा नेता हुन् राष्ट्रभक्तिको आवाज हुन् दिनदुखीको चाहिँ नि सेवा काम गर्ने मान्छे हुन् कुनै पार्टीले चाहिँ केही तपाईको नराम्रो काम गरे चाहिँ मेरो भनेर भन्छन् राम्रो काम गरे चाहिँ इनालाई चाहिँ स्टेज बनाएर 5 लाख 6 लाखको स्टेज बनाउनुस् अनि अध्यक्ष ज्यू आउँछ भनेर चाहिँ त्यहाँ लामा लसर गर्नुस् अनि मेरो कार्यकर्ता हो भन्छ सानोजी राष्ट्रभक्तिहरू राष्ट्रवादीहरू को गतिविधि त्यस्तै हुन्छ कुकुरी प्रहार दिन दाडे कुकुरी प्रहार गर्ने त्यही पनि राज्यका उच्च ओदामा आसीन व्यक्तित्वहरूलाई थाहा छैन नि क्या म त अचम्म लाग्यो त अनि नेपालको छ नि सिमरिक भने के हो अनि तपाईँलाई चाहिँ थाहा रहन्छ सिमरिक अनि तपाईँको डाँफे अनि तपाईँको छ नि यो खुकुरी अनि गाई भन्ने थाहा छैन किताबमै छ नि फरर देखाउँछ त अहिले पासपोर्टमै हेर्नु त गएर हिमाल अनि एउटा छ नि वन आरक्षणबाट तपाईँको जुन बँदेलहरू भन्ने छ नि खुकुरी गोर्खालीहरूको पहिचान हो भन्न खोज्नुभयो पहिचानलाई चाहिँ सही सदुपयोग गर्ने कि दुरुपयोग गर्ने त अहिले झन् छिमेकी देशमा छ नि एउटा चाहिँ उसमा चाहिँ नेपाली चाहिँ भात गाउँले खुकुरी रहेछ नि सिरु पातेर माछा काडेले त देखायो त रेलमा सबैले सल्युट गरे भनिदिन्छ नि अनि खुकुरी छ नि खुकुरीले छ नि रेलवेमा प्रहार गरेको खुकुरीको प्रकृति फरक छ भनेदेखि श्याम सापकोटाले प्रहार गरेको खुकुरीको प्रकृति फरक छ नि त तपाईँ एउटै कित्तामा कसरी राख्नुहुन्छ होइन जनताले लखटलाई तपाईँलाई हेर्नु भोलि छ जनताले छ तपाईँहरूको पत्रकार रहेछ क्यामेरा फोटोलाई हेर्नुहोस् जनताले छ नि के चाहेका हुन् जनता जनार्दन गरेका छन् हामी जनता मुखी र जनतालाई सेवा दिन्छु भनेछ हो खुकुरी प्रहार गरेछ नि जघन्य अपराध गर्नु अपराध हो नेपाल सरकारको 2072 संविधानले तपाईँको के दिएछ होइन र उहाँले छ नि नागरिकता लिएछ उहाँले लाइसेन्स खुद म आफैले देखेको छु होइन भनेदेखि छ नि नीतिगत रोजगार नदिने अनि उहाँ छ नि जहाँ पनि गएर छन् राष्ट्रभक्ति छन् कुरा गरेको छ अहिले कहीँ नजाउँ उहाँले गरेका कुरा होइन र मन्त्री पूर्व मन्त्रीज्यूले गरेका कुरा होइन कति मन छ नि सच छैन भने त स्पष्टै छ त यदि छ नि उहाँले छ नि देश र जनताको हितमा नगरेको भए बाटो बाटो छ नि हानेर हिँड्थ्यो होला नि त सानोजी ठिक छ पूर्व मन्त्रीज्यूले दिएको अभिव्यक्ति खराब थियो भनेदेखि सम्बन्धित निकाय थियो होला सही ठाउँमा हामीले खबरदारी गर्नुपर्ने थियो होला उनको गर्दनमा खुकुरी नै हान्नुपर्ने वैदेशिक रोजगार विभागमा छन् त्यत्रो ठगिएर आउँदाखेरि चाहिँ तपाईँको निवेदन लिएर जाँदाखेरि निवेदन कसैले लिएको छैन सरकारी निकायका जन कर्मचारीहरू जम्मै ब्रिफकेस बोक्ने रहेछन् चोर्न मात्रै खोज्छन् र तपाईँ चाहिँ मालपतमा जानुहोस् त त्यहाँ पनि चोर्ने काम गर्छ तपाईँको स्वास्थ्यमा जानु त्यहाँ पनि लुट्ने काम गर्छ अनि तपाईँको छ नि शिक्षामा जानुहोस् पकेट मार्छ अनि यस्ता कर्मचारी नै चोर भएपछि कर्मचारी नै छ नि हैकम गरेपछि श्रीलङ्का देख्नु भएन श्रीलङ्का क्या रोडमा नाटक नौटङ्की त हेरे हो त भनेपछि सानो सानो पूर्व छानेले श्रीलङ्का जस्तै गर्नु पऱ्यो यहाँ पनि भन्न खोजिया हो किन नि छ नि भोलि छ नि पत्रकारज्यूलाई चाहिँ कसैले छ नि अत्याचार गऱ्यो भने तपाईँहरू चाहिँ विचार गर्दैन के सानो पुरुषले मैले चाहेको बाउको अंश माग्नु हिँड्यो दाइजो देऊ भनेर हिँड्यो जनता 3 करोड नेपाली जनतालाई छ नि समृद्धि बनाऊ 3 करोड नेपाललाई छ नि शिक्षामा छ नि अब्बल बनाऊ 3 करोड जनतालाई छ नि बिमारी भएकालाई छ नि स्वास्थ्यको छ नि सेवा देऊ युवालाई स्वरोजगारमुखी बनाऊ जनतामुखी हौ पाले भनेर छ नि गर्व गर न सिगरेट पनि चाहिँदैन भगवान् कोही कोही लिएर हिँड्नै पर्दैन जनताको प्यारो भयो भने जनताले जहिले जनार्दन भनेर छ नि स्वागत गर्छन् तर जनतालाई गएर चाहिँ यिनीहरू जहिलेसम्म ढोक्न सिक्दैन नि तबसम्म यो अराजक भइबस्छ अब एमसिसी राम्रो हो नेपालको संविधान र छ नि एमसिसीको संविधान बाजी हो भने सोम स्वत एमसिसीको संविधान लागु हुने भनेछ अनि सडकमा छ नि यहाँ वादी र पार्टी भनेका छन् होइन नेपाली जनताले चाहेको के हो पार्टीले चाहेको के हो वादीले चाहेको के हो
सुन्दै गर्दाखेरि अर्को श्याम सापकोटा अर्को श्याम सापकोटा निस्किनु पर्छ भन्ने जस्तो लाग्छ क्या तपाईको अभिव्यक्ति सुन्दै गर्दाखेरि सामाजिक सद्भाव भत्केला जस्तो लाग्छ तपाईको अभिव्यक्ति सुन्दै गर्दाखेरि सानो पुरुषले कलेज गएर हान भनेर सानो पुरुषले जनता बचाऊ भने छ मेरो काख मारेर चाहिँ मृत्युवरण गरेछु म भाग्यमानी भनेछु एउटा चालकको परिवार मैले परसाई पशुपति मलाई चाहिँ नेपालीको चाहिँ संस्कार आउनु अनुसार चाहिँ संस्कार गरेको छु दिन दुखी चाहिँ अहिले किडनी फेलर भल्बका बिमारीहरूलाई क्यान्सरका रोगीहरूलाई चाहिँ सहयोग उठाएर दिएका छौँ अहिले तपाईँ फर्केर हेर्नु त श्याम सापकोटा चाहिँ कहिलेदेखि करा हो कहिलेदेखि उहिले तिन करोड नेपाली र चाहिँ स्थानीय सरकार यस्तो हो होइन माथिल्लो लेभलकोले यस्तो गऱ्यो भने कहिलेदेखि करा हो त्यो त सबैलाई जग जाहिर छ त भनिदिन्छ नि अहिले उहाँको चाहिँ बच्चा छ नि ग्रेन्डी हस्पिटलमा तपाईँको खुट्टा घाइते भएर बसेको छ अहिले मैले परिवारलाई फोन गरेर भरे खाने छैन भनेछ सम्पूर्ण नेपालीले यी वीरतालाई होइन उहाँले गल्ती गरेको कानुनी कटघरामा छ नि उहाँले चाहिँ कारवाही हुनुपर्छ तर उहाँको परिवारलाई चाहिँ हामी नेपालीले बचाउनु पर्छ उहाँले बलभद्र कुँवर र अमरसिंह थापाको छ नि नाम राखेको छ नेपालमा जसले जेसुकै भन्नुहोस् सत्यलाई सत्य नभन्ने गलतलाई गलत नभन्ने भनेपछि दिन दहाडै दिनका दिन नेताहरूमाथि खुकुरी प्रहार गर्नेलाई चाहिँ बलभद्रहरूको नामाङ्कित गरिदिने होइन अनि प्रश्न चाहिँ पत्रकारज्यूले उल्टो उल्टो गर्नुहुन्छ होइन ल तपाईँले एउटा कुरा यहाँ जति अहिले शपथ खाछन् नि तामा तुलसी छुएर जनताको ट्याक्स र जनताले तिरेको कर छ नि एक रुपियाँ हामीले खाएको छैनौँ होइन हामी चाहिँ जनतामुखी छौँ जनताको पाले भएर काम गरेछ भनेर भनिदिउँ त ल ल ल जाउँ ल सेरे प्रचण्डे माकुने होइन केपी ओली अनि गगन थापा सोडी मुवागले यी छन् एमसिजी चाहने तत्त्वहरू रवि लामिछाने चिन्नुहुन्न नेपाली जनताले चिन्ने रवि लामिछाने तपाईँले चिन्नुहुन्न होइन पत्रकार ज्यू गरेर चाहिँ बाँकी छ नि नेपाली जनता कुरा छोड्नुहोस् होइन म चाहिँ चिन्दिनँ होइन जो देश घाती छन् नि यिनीहरूलाई चाहिँ तामा तुलसी राखेर कसम खुवाउँ त मैले एक रुपियाँ जनताको चुसे छैन जनतालाई मैले चाहिँ दुःख दिए छैन भनेर अहिले एउटा वडा कार्यालयमा गयो भने छ नि महिना दिन लाग्छ काम गर्नलाई एउटा तपाईँको स्वास्थ्य शिक्षा यातायातमा गयो भने छ नि तपाईँको चाहिँ नि तिन महिना झुलाइदिन्छ अब सुन्नु होला अहिले अहिले मै जुन अहिले लडिरहेको छु नि तेस्रो पक्ष र यातायातको होइन अहिले तपाईँहरू बाइक चढेर हिँड्नुहुन्छ तपाईँको बाइकले कर तिरेछ 260% भन्सार कर तिर्नु भएको छ पल्युसन गर्नुभएको छ नवीकरण गर्नुभएको छ तेस्रो पक्ष बिमा तिरेछ तर तपाईँलाई 3 लाख मात्रै दिएछ त्यो जम्मै हामी 6 वटा क्याटेगोरीको गाडीले चाहिँ पैसा तिरेको कहाँ छ र अर्को अहिले जुन काठमाडौँमा 12,350 ट्याक्सी छ ट्याक्सीको मातहतमा हेर्नु त पेट्रोलमा तपाईँको सिन्डिकेट लगाइएको छ ग्यासमा सिन्डिकेट लगाइएको छ अनि त्यो ब्याट्री इलेक्ट्रिक मात्रै भन्ने किन हाम्रा स्वरोजगार यातायात व्यवसायीले चाहिँ आफूले गाडी किन्दा र आफू चालक हुँदा रहेछ नि हिजो 2-3 लाख छ नि स्वरोजगारमुखी भएर हिँडिरहँदाखेरि छ नि पेट्रोल गाडी लिएर चलाउन नपाउने ग्यासको गाडी लिएर चलाउन नपाउने अनि मन्त्री छ नि केमा बिकेको छ यातायात विभाग केमा बिकेको छ तपाईँको चाहिँ जनतालाई स्वैच्छिक भने जनताको उसलाई भने हाम्रा व्यवसायी चालक मजदुरलाई छ नि लम्म तपाईँको ऋणमा धसाएर चाहिँ जुन झुन्डिने बाध्यता बनाउनु यहीबाट खबरदार गर्न चाहन्छु त्यो सिन्डिकेट हटाएर छ नि 20 वर्ष जुन स्क्र्याप गाडी छ त्यो छ नि पेट्रोल ग्यास र तपाईँको छ नि इलेक्ट्रिक यो सबै छ नि लागू गर्नुपर्छ पेट्रोललाई बन्देज गर्नु पाइन्न ग्यासलाई बन्देज गर्नु पाइन्न र तपाईँको छ नि इलेक्ट्रिकलाई पनि बन्देज गर्नु पाइँदैन जसलाई जस्तो इच्छा हुन्छ त्यो हिसाबले गाडी किनेर चलाउँछ भोलि यसैमा हो भने यसमा पनि मारकाट हुँदैन अनि मन्त्रीले याद गर्नु पर्दैन डिजीले आँखा खोल्नु पर्दैन अनि सबै स्वैच्छिक पाउने पेट्रोल ग्यास तपाईँको इलेक्ट्रिक भनेर चाहिँ नि उच्च अदालतबाट चाहिँ मुद्दा जितिएको छ मुद्दाको अवहेलना भएको रहेछ मुद्दाको अवहेलना गरेर चाहिँ कुन चोर हो त्यहाँ चाहिँ पैसा खाने हाम्रो चाहिँ स्क्र्यापमा चाहिँ पैसा लुट्न आउनेको मजदुरको पसिना चुस्न भनेदेखि छ नि यस्ता नीतिहरू लिएर आएपछि अनि देशमा छ नि तपाईँको छ नि लडाइँ हुँदैन झगडा हुँदैन अहिले त छ नि एउटा चाहिँ पहिचानको खुकुरी मात्रै देखिएछ यस्तै पारेर चाहिँ जनतामुखी हुनु सकेन भने भोलि त छन् श्रीलङ्का हुन्छ सोमालिया हुन्छ अफगानिस्तान हुन्छ हेर्नुहोस् त प्लेनमा छ नि मान्छे कसरी छ नि जनता छ नि भाग्न बाध्य भएको छ मन्त्री नेताहरू
भन्दिन यस्तै परिस्थिति नेपालमा नहोस्। म दुई या जोडेर भन्न चाहन्छु सबै निकायबाट सबै ठाउँबाट किन कराए के चाहिएको त्यो छानबिन समिति बनाएर तुरुन्त सरकारले छ नि न्याय दिनुपर्छ। यत्रो जनताले कति नै जनताको छ नि चोर्दै स्विच ब्याङ्कमा राख्ने अनि छ नि गएर छ नि गृह पूर्व गृहमन्त्री छ नि बालकृष्ण खाँड भोटानी शरणार्थीको छ नि मा केही गरे छैन उहाँ छ नि राज्यले छ नि उहाँलाई छ नि थुनेर राखेको भनेर छ नि यसरी खुल्ला छ नि जनता लाटो छैन। अब छ नि यिनीहरूले छ नि यिनीहरू लाटो छ भन्दैछ यिनीहरूलाई छ नि अब प्रशिक्षण दिन्छ यिनीहरूलाई कख कख यहाँसम्म पढाउँछन् क्या जनताले त्यो भएर छ नि कति गुम्रामा राख्ने हिजो 17,000 मारे 5,000 मारे भनेर खोले पिपीको पालोमा चाहिँ कति मरे बौद्धली ल्याउने बेलामा कति मरे अनि त्यसको चाहिँ लेखाजोखा नहुने जनता जब छ नि खानु नपाएर छ नि भोक भोकै मलाई न्याय देऊ मैले निवेदन बोकेर आएको छु अनि तपाईँको वैदेशिक उद्धार कोष छ नि इन्द्र गोले कहाँ पुगे इन्द्र गोले कहाँ पनि न्याय पाएन त्यसपछि गएर चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ डिजीले कालो मसौदोले सरकारले हेर्नुपर्ने होइन किन डिजीले कालो मसौदोल्यो भनिदिन्छ नि अहिले श्याम सापकोटाको छ नि अहिले कानुनी कठघरामा बस्छन् सजाय पाउनुपर्छ एन कानुनको नीतिमा रहनुपर्छ। अब उहाँको छ नि दुईवटा छोरी परिवार र छ नि एउटा छोराले दुःख पाएन शिक्षाबिन हुन्छ हुँदैन अब खान पाएको छैन अब सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले छ नि नेपालको परिस्थिति र नेपालको छ नि सम्पदा यी सबै चोरिन लागेछ यसको साथसाथै छ नि उहाँको परिवार बच्चालाई छ नि शिक्षा दिने रहेछ नि एकमुठी खाना खाने छ नि हामीले सबैले छ नि सहयोग गरौँ कोहीले 100 कोहीले 200 कोहीले 500 सहयोग गरेछ नि वीर गोर्खाली श्याम सापकोटाको छ नि परिवारलाई छ नि अझै छ नि शिक्षाको भागीदारी बनाएर उहाँको छोरालाई छ नि देशप्रतिको छ नि कर्णधार बनाएर केही सिपमुलिक तालिम छ नि गराएर जानी नजानी श्याम सापकोटाले गऱ्यो भने उहाँको छोरालाई छ नि हामीले शिक्षित बनाएर छ नि देशको कर्णधार बनाऊ यही भन्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।